आज चाहिँ हामीसँग छ दुईवटा एनएस, यो BS6 मोडलमा, यो चाहिँ BS7 है 2024, यो 2023 को BS6, यो 2024 को BS7। आज हामी नयाँ ब्लग लिएर भन्दाले आज चाहिँ हामी एउटा भिडियो लिएर आएको छौँ। तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला आजको भिडियो कुन टपिकमा हो भनेर। सो अब एकैचोटि सम्मसम्म गएर हामी टक्क रिभ्यू गर्छौँ, अनि रिभ्यू गरेर टक्क तपाईँहरूलाई कस्तो छ, के चाहिँ के डिफ्रेन्स छ यो दुइटामा भनेर टक्क तपाईँहरूलाई देखाउँछौँ होइन। सो हेर्नु होला ब्लगमा, भिडियोमा टक्क हामी चाहिँ तपाईँलाई देखाउनेछौँ। सो आज चाहिँ हामीसँग छ दुइटा एनएस, यो BS6 मोडलमा, यो चाहिँ BS7 है 2024, यो 2023 को BS6, यो 2024 को BS7। सो दुइटा बाइकहरूको हेर्नुहोस् लुक्स दामी नाइस छ। मेजर चेन्ज चाहिँ अब के छ भने, अब यो यसमा ग्राफिकहरू हल्का हल्का चेन्ज छ, यसमा हल्का ग्राफिकहरू अलिक दामी छ, साइनिङमा छ यो बाइक पनि टक्क अरू। अनि अर्को मेजर चेन्ज भनेको एउटा USD फक छ यसमा चाहिँ, अनि हाम्रो चाहिँ यो पहिलाकै नर्मल छ। अरू सबै इन्जिनहरू पावरहरू सब सेमै हो। अनि साइलेन्सर पनि सेमै छ है, यो र यसको BS6 चाहिँ यस्तो टाइपको साइलेन्सर आउँछ। तपाईँहरूको BS4 BS3 चाहिँ दुइटा त्यो अर्कैवाला साइलेन्सर आउँछ, यसमा चाहिँ हाम्रो चाहिँ BS6 चाहिँ अर्कै साइलेन्सर छ। अर्को टायर साइजहरू सबै सेम नै हो, एउटा USD फक, यसमा ड्युअल च्यानल ABS छ भने यो BS6 चाहिँ सिङ्गल च्यानल ABS छ। यसमा चाहिँ अगाडि र पछाडि नै BS, यो BS7 चाहिँ अगाडि र पछाडि नै ABSवाला टक्क दामी छ नाइस। अरू सबै टर्क हर्स पावरहरू सब सेमै हो, अरू त्यही हो, वेट पनि सेमै छ क्यारे होइन। वेट यो BS6 घटेर आएको छ, BS4 हेभी छ, अनि BS7 चाहिँ हाम्रो चाहिँ हल्का वेट घटेर आएको छ कि यिनीहरू, यहाँ BS6 नै वेट चाहिँ हल्का कमै छ। यसो हेर्दा लुक्स दामी छ, त्यो USD फक भएर यसो ह्यान्डल कभरिङमा अलिक त्यो नाइस हुन्छ, त्यो अलिक दामी हुन्छ। अरूहरू हेर्न सक्नुहुनेछ, सब स्टकै छ बाइकहरू दुवै, उसमा नि केही चेन्ज छैन, मेरोमा नि केही साइलेन्सरहरू ह्यान्डल सन्डिलहरू त्यस्तो केही मोडिफाई छैन, सक्नुहुन्छ। मेजर चेन्ज भनेको चाहिँ अर्को चाहिँ हाम्रो यो डिजिटल मिटरमा चेन्ज छ है, यो BS7 चाहिँ यहाँनिर हामीले तपाईँहरूको यो गियरहरूको यो गियर इन्डिकेटरहरू पनि छ यहाँनिर, अनि अर्को यो स्टार्ट गरेपछि देखाउँछ यो माइलेज कति दिँदैछ भनेर पनि मस्त देखाउँछ। हाम्रोमा चाहिँ नर्मल छ त्यो पहिलाको जस्तो, सेमी डिजिटलै हो भने टक्क यसमा चाहिँ गियर र माइलेज कति दिँदैछ पनि देखाउँछ। यसको एउटा अर्को कस्तो दामी छ, अनि दुइटैको हेडलाइट चाहिँ हेलोजनै हो, दुवैको एउटै हेडलाइट छ। यो अब अहिले आएको BS7 नयाँ मोडलमा चाहिँ तपाईँहरूले LED हेडलाइट पाउन सक्नुहुनेछ, त्यही हो। यसमा यो दुइटामा खासै मेजर चेन्जहरू खासै छैन, USD फक छ, त्यसमा डबल च्यानल ABS, अनि प्लस त्यो गियर कति नम्बर गियरमा पुग्दैछ, त्यो गियर इन्डिकेटर के भन्छ, गियर इन्डिकेटर त्यो छ। अरू त्यही हो, BS7 त्यस्तो चेन्जहरू केही छैन, ग्राफिकमा देख्न सक्नुहुन्छ, ग्राफिकमा त्यो धेरै नै दामी छ, यो त्यो साइनिङमा छ। यसमा चाहिँ अब के भन्छ म्याट भन्यो, यो म्याट पर्दा होइन दामी छ जोस। अनि अर्को मेजर चेन्ज भनेको चाहिँ यो च्यासिसको कलर चाहिँ यो म्याट ब्ल्याकमा छ भने हाम्रो चाहिँ फुल व्हाइटमै छ, अनि यो ह्विलमा पनि त्यस्तै कलर छ, यसमा चाहिँ म्याटमा छ भने यसमा चाहिँ फुल ब्ल्याकमै ह्विलको कलर नि छ, यो के भन्छ ह्विल नै भन्छ होइन ह्विल। अनि यो पल्सर लेखेकोमा चाहिँ यो फुल ब्ल्याकमा छ भने यो चाहिँ हल्का के भन्छ। अर्को एउटा डिफ्रेन्स भनेको चाहिँ एउटा चाहिँ प्राइसको छ, यो सोरुम प्राइस यो नेपालमा चाहिँ 4,13,000 पर्छ भने यो चाहिँ अहिले नेपालमा 4,25,000 पर्छ। सो त्यही हो, कस्तो लाग्यो भनिदिनु होला, यो अब धेरै डिफ्रेन्सहरू छैन यो दुइटा बाइकमा, BS6 र BS7। सो यस्तो भिडियो हेर्नु छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो आज भन्दै सो यति भन्दै आजको भिडियो यहीँ अन्त्य हुन्छ, बाबाई। अब चाहिँ म यो BS7 राइड गर्दैछु, कता जाने हामी, दाइले चाहिँ मेरो BS6 चलाउनुहुन्छ, म चाहिँ यहाँ दाइको BS7 चलाउँदैछु, नबाटार्नु न।
हल्का अब मेरो हप्तै यतातिर नै सबै जे होस् आफ्नै बाइक चलाउँछ फेरि आउने रहेछ त्यस्तो केही चेन्ज छैन नाइस छ नाइस बिएस सेभेन नि खोइ मलाई सेम लाग्यो बिएस सिक्स र बिएस सेभेन अब सेमै छ है ग्राउन्ड क्लियरेन्स चाहिँ बिएस सिक्सदेखि नै हल्का कम देख्न सकिन्छ हामीले चाहिँ हाम्रो एनएस 200मा चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ बिएस सिक्सदेखि नै कम छ है यदि तपाईँहरू अफ रोड बाइक गर्नुहुन्छ भने चाहिँ डबल रोडमा चाहिँ हल्का गाह्रै पर्छ किनभने ग्राउन्ड क्लियरेन्स कम छ अनि त्यसैले गर्दा अनि तपाईँहरूको अब राइडिङ गर्ने बेलामा स्पिड ब्रेकर आएको छ भने अब तपाईँ पछाडि कोही साथी राख्नु भएको छ भने चाहिँ तपाईँ अलिक स्पिडमा छ भने चाहिँ तपाईँको के भन्छ अब छुइदिन्छ जे साइलेन्सरहरू ठोकिन्छ डबल स्ट्यान्डहरू ठोकिन्छ अब यदि तपाईँ डबल लोड हुनुहुन्छ भने हल्का करारी हान्ने बेलामै तपाईँको अब के हुन्छ भने करारी हाने बित्तिकै तपाईँको डबल स्ट्यान्ड छुइदिन्छ कि अब